नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म प्रभा थापा। दर्शकवृन्द, हामीले कि विकासको वास्तविक परिभाषा बुझेकै छैनौं कि हामी नियोजित रूपमा हाम्रै सम्पदाको विनाशलाई विकास भनिरहेका छौं। हामीलाई प्रकृतिले सित्तैमा दिएको अनुपम उपहारहरू छन्। तिनै प्रकृतिको उपहारको काखमै बसेर हाम्रो पुर्खाले मौलिक संस्कृति निर्माण गरिदिएका छन्, जुन दुनियाँका लागि निकै दुर्लभ छन् र हुन् पनि। तर यही प्रकृतिको काख र संस्कृतिको माथि धमाधम भव्य महल बनाउने गरिएको छ। यस्तै एउटा पर्यटनको गन्तव्य हो समिट होटल, जोसँग पर्यटनको गर्विलो इतिहास छ। तर आज यही समिट होटल मासेर अपार्टमेन्ट बनाउने कोसिस किन भइरहेको छ, त्यो देखाउने छौं आजको खबर भित्रको खबरमा। गएको चैत 25 गते बस्ती उजाड हुने गरी जमिन भासिएको स्थान हो ललितपुरको बखुन्डोल, जहाँ अर्बपति विनोद चौधरी लगायतका घरानाको लगानीमा भव्य अपार्टमेन्ट बन्दै थियो। नेपालको पर्यटनको गर्विलो इतिहास बोकेको यो समिट होटलको अस्तित्व नामेट पार्दै उनीहरूले अपार्टमेन्ट बनाउँदै थिए। हरियाली वनभित्र प्रकृति र संस्कृतिको अनुपम छटासँग रम्दै थियो यो बस्ती, जहाँ युरोपेली पर्यटकहरूको पहिलो रोजाइमा पर्ने समिट होटल यही विदेशी पाहुनाको रोजाइको गन्तव्य विनाश गरेर कङ्क्रिटको महल ठड्याइदै थियो। इतिहास मासेर विनाश कि विकास। गएको चैत 25 गते मध्यरातको समय थियो, जति बेला ललितपुरको बखुन्डोल हाइटमा अवस्थितका घरहरू एकका एक भासिए। त्यसको मुख्य कारण थियो जहाँ नजिकै निर्माणाधीन अवस्थामा रहेको होटल समिट एन्ड रेजिडेन्ट, जहाँ लामो इतिहास बोकेको समिट होटल भत्काएर अपार्टमेन्ट बनाउन थालिएको थियो। नेपालको पर्यटनको क्षेत्रमा गर्विलो इतिहास बोकेको होटल थियो समिट। आजभन्दा 45 वर्ष अघिदेखि सञ्चालनमा आएको थियो समिट होटल। विशेष गरी युरोपियन पर्यटकहरूको रोजाइमा थियो यो समिट होटल। तर पछिल्लो समय समिट होटलकै विनाश गरियो। पर्यटनको लामो इतिहास बोकेको समिट होटलको अस्तित्व ध्वस्त पारेर यहाँ गएको साल भदौदेखि अपार्टमेन्ट बनाउन थालियो, जसको कारण यति बेला यहाँका स्थानीयहरूको उठ्ठीबास लगाइयो भन्छन् समिट अपार्टमेन्ट पीडित रञ्जन ध्वज विष्ट। समिटले बनाउने भन्ने कुराहरू चाहिँ बारम्बार हामीले सुन्नमा आइरहेको हो। कन्स्ट्रक्सनको कामहरू सुरु हुन्छ भनेर दुई चारवटा कुराहरू पनि नभएको चाहिँ होइन। तर पछिल्ला दिनहरूमा उहाँहरूले हामीलाई ठुलो धोका दिनुभयो, ठुलो चुकाउनु भयो। यो बनाउने क्रममा चाहिँ प्रोटेक्सन पाइलिङ काम गर्ने, प्रोटेक्सन पाइलिङमा चाहिँ हाम्रो घर पनि जोगिन्छ, माटो बग्न दिँदैन, पर्खालमा क्र्याक आउँदैन भन्ने कुराहरू लिएर उहाँहरूले यो काम गर्नुभयो। यति रातारात गर्नुभयो, यति छिटो हतारिएर गर्नुभयो र प्रपरली गरिएको रहेछ भन्ने कुरा चाहिँ 25 गते रातिको घटनामा चाहिँ थाहा भयो। त्योभन्दा अगाडि नै क्र्याकहरू चाहिँ आउन थालिसकेको थियो। त्यो सबै प्रपर्टी मेरै हो। अनि क्र्याक आउने क्रममा चाहिँ मैले हारगुहार मागेँ, यस्तो भइरहेको छ भन्ने अवस्थामा उहाँहरूलाई बोलाइयो। उहाँहरूको इन्जिनियर आउनुभयो, हेर्नुभयो, राम्रो रेस्पोन्स आउँदै आएन। लक्किली केही महिना अगाडि म यहाँबाट चाहिँ यही डरले र बिहानदेखि रातिसम्म, राति पनि अबेरसम्म कामले डिस्टर्बेन्स हुने कारणले गर्दा चाहिँ मेरो बुढी आमा, मेरो सब परिवार, वाइफ, छोरालाई लिएर चाहिँ म अर्कै ठाउँमा सरिसकेको थिएँ। डर एकदमै थियो, डिस्टर्बेन्स एकदमै थियो, बस्न लायक नै थिएन, त्रास एकदमै डरमा बाँच्नु परेको थियो। त्यो भएको भएर म यहाँबाट सर्न, विस्थापित हुन चाहिँ बाध्य भएँ। जब समिट होटल मासेर अपार्टमेन्ट बनाउन थालियो, त्यहीदेखि यहाँको सुन्दरताको हरण मात्रै भएन, यहाँको बस्ती नै भासिए। स्थानीयले लाखौं लगानी गरेर बनाएका आफ्ना घरहरू भत्किए। सीमित व्यापारीहरूको अपार्टमेन्ट बनाउने
व्यापारिक सपनाले धेरैको सपना उजाडियो। कानुन र विधिको उपास मात्र गरिएन, यहाँ प्रकृतिको त्यो अनुपम सुन्दरतालाई डोजर र हम्बरले ध्वस्तै बनाइयो। समिट होटलको त्यो इतिहास, हरियाली मासेर कङ्क्रिट महल, पर्यटनको गर्विलो इतिहास मात्र थिएन समिट होटलको। यहाँको प्रकृति, मनोरम वातावरण उस्तै थिए लोभलाग्दा, जसको जन्मदाता थिए कस स्टोप्लार र डोल्फ नोर्डेक मिलेर सन् 1978 मा समिट होटल सञ्चालन गरेका थिए। सानेपा हाइटको बगैँचा सहितको एउटा सुन्दर घर किनेर सुरु गरेका थिए समिट होटल उनीहरूले। सानेपाको यो उचाइबाट हेर्दा त्यति बेला काठमाडौँ छ्याङ्ग देखिन्थ्यो भने लाङटाङ र गणेश हिमाल हेर्दै बिहानीको खाजा खानु त्यो पर्यटकका लागि औधी रोजाइको विषय थियो। यही मनोरम सुन्दरतासँग साक्षात गर्दै होटलको नाम जुराइएको थियो। तर त्यो लामो र गौरवपूर्ण इतिहास बोकेको होटल समिट भने बन्द गरियो र जहाँ नाम चलेका नेपालका सीमित घरनाहरूबाटै अपार्टमेन्ट बनाउने नाममा इतिहासको विनाशै गरियो। लौ भन्नुहोस्, यो हामी विकास गर्दैछौँ कि विनाश? समिट होटल मास्ने कुराले यसका जन्मदाता कस स्टोप्लारलाई निकै पोल्यो, किनकि उनको नेपाल प्रेम यही सानेपा हाइटमा लुकेको हरियाली वन र यहाँको मनोरम दृश्यसँग जोडिएको थियो। तर करिब 45 वर्षपछि होटल समिटको त्यो मनोरम दृश्य, प्रकृतिका अनुपम छटाहरू सधैँका लागि मासिए। नेपालसँगको अद्भुत प्रेममा जोडिएका कस स्टोप्लारले समिट होटल भत्काएर अपार्टमेन्ट बन्नु अघि भनेका थिए, यो पनि मानिसको जीवन नै रहेछ। समिट होटलका संस्थापक स्टोप्लार र डोल्फले यो होटल सन् 2012 मै बिक्री गरेका थिए। यो होटल अमृत साक्य र सुवर्ण श्रेष्ठले खरिद गरेका थिए। होटल बिक्री गर्नुको अघिल्लो दिन स्टोप्लारले भनेका थिए, यहाँ उषा किरणसँगै चराहरूको चिरबिर हुन्थ्यो। प्रकृतिको छुट्टै विशिष्ट भूगोल थियो। प्रकृति र संस्कृतिको अनुपम सङ्गम थियो र छ। अब समिटका यी सुन्दर बगैँचाहरूमा डोजर र हम्बरका कर्कशपूर्ण आवाज सुनिनेछन्। यहाँको इटाका टुक्रा टुक्रा जोडेर बनाइएको होटल समिट फोडिएको नमिठो दृश्य देख्नुपर्नेछ। उनीहरूले 1.5 वर्ष लगाएर समिट होटललाई जुन आकार दिएका थिए, यति बेला त्यही घर प्रकृतिसँग मिलिरहेको थियो, यहाँको माटोमा मिलिरहेको थियो। समिट होटलभित्र कुदिएका काठका बुट्टाहरू भक्तपुरका 10 जना कालीगढले वर्षौं मेहनत गरेर बनाएका थिए। यी कुदिएका काठका बुट्टाहरू अहिले फोहोरका थुप्रा बनेका छन्। जुन गाडीमा लोड गरेर घर बनाउन इटाहरू यहाँ ल्याइएका थिए, उस्तै गाडीले फेरि इतिहास बोकेका ती इटाहरू यहाँबाट बोकेर फेरि अन्तै सार्दैछन्, जसको परिणाम कुनै बेला सानेपा हाइटमा हरियालीभित्र लुकेको होटल समिटको गर्विलो इतिहासको नामो निशान मेटिँदैछ। इतिहास मासेर कङ्क्रिटको महल, ऐन नियमको चरम उल्लङ्घन। हुन त यो देशमा शक्तिमानहरूकै बोलवाला छ, जहाँ उनीहरूका अघि यो देशको कानुन, नियम र विधिहरू पनि फिक्का हुने गर्दछन्। यस्तै शक्तिमान घरनाहरू मध्येका चर्चित अनुहारहरू हुन् विनोद चौधरी, रविभक्त श्रेष्ठ र अमृत रत्न साक्य। रविभक्त श्रेष्ठको एनए ग्रुप, विनोद चौधरीको चौधरी ग्रुप र व्यवसायी अमृत रत्न साक्यको संयुक्त लगानीमा यहाँ होटलसहित अपार्टमेन्ट बनाउन थालिएको थियो। जुन अपार्टमेन्ट बनाउँदा कुनै मापदण्ड नअपनाइनाले यस्तो नोक्सानी भोग्नु परेको बताउँछन्। अब यहाँ हाम्रो इन्जिनियरहरूसित बुझ्दा त मान्छेहरूसित बुझिँदा यहाँ टेक्निकल फेलियर अनि टेस्टिङहरू राम्रोसित नगराएको हुनाले सुपरभिजन अनुमति बिना फटाफट काम गरेको, अनुमति बिना काम गर्नु खोजेको अनि हतार काम गर्नु खोज्दाखेरि मिस्टेकहरू भएको जस्तो देखिन्छ। इतिहाससँगै पर्यावरणकै विनाश गरिएको छ यहाँ।
जहाँ करिब 6 अर्बको लागतमा नयाँ संरचना बनाउन थालिएको थियो। यद्यपि कुनै पनि नेपालीले उद्यम व्यवसाय गर्न पाउँछन्, तर नियम कानुन र विधिको परिधिमा रहेर। तर यहाँ त जसको शक्ति उसकै भक्ति भने चाहिँ घरानाहरूले बल मिच्चाइ गरे, जुन कदापि क्षम्य नहोस्। काठमाडौँ उपत्यका सभ्यताको भूमि हो, जुन विदेशी पर्यटकको रोजाइमा पर्दछ। होटल समिट पनि यही पर्यटकीय उत्पादनको एक उपज थियो। ललितपुरको सानेपा हाइटमा अवस्थित समिट होटल प्रकृतिसँगै रमेर मुस्कुराउने गन्तव्य थियो, जहाँको प्राकृतिक सुन्दरता मात्रै होइन, भौगोलिक संवेदनशीलता पनि उस्तै छ। यही संवेदनशील भूगोल र प्राकृतिक सम्पदा मासेर सीमित घरानियाहरूले महल खडा गर्दै थिए, त्यो पनि कानुन र विधि प्रक्रिया मिचेर। शक्ति र सत्ताको पहुँचमा रहेका उनै घरानियाहरूले कानुन विधि र प्रक्रियाको बर्खिलाप मात्रै होइन, अपार्टमेन्ट पीडितलाई कसरी झुक्क्याए त्यो देखाउने छौं छोटो विश्रामपछि। दर्शकवृन्द, समिट अपार्टमेन्टका मालिकहरू चान्चुने व्यक्ति होइन, व्यावसायिक क्षेत्रमा मात्रै होइन, राजकीय भूमिकामा समेत पटक पटक पुगिसकेकाहरू हुन् उनीहरू। सत्तारूढ दलसँग निकट र जोडिएका यी घरानियाहरूलाई कानुन विधि र प्रक्रिया थाहा नहुने कुरै भएन, तर राज्यको कानुन र विधिलाई उनीहरूले उपेक्षा मात्रै गरेका छैनन्, धज्जी नै उडाएका छन्। अपार्टमेन्ट पीडितसँग क्षतिपूर्ति दिने बाचा गरेका उनीहरूले अहिलेसम्म झुलाइरहेका छन्। नेपालका नाम चलेका घरानियाहरूको लगानीमा बन्दै थियो यहाँ अपार्टमेन्ट। इतिहास र प्रकृति नै मासेर अपार्टमेन्ट बनाउने उनीहरूको सपना थियो। तर घरानियाहरूको अपार्टमेन्टको सपनाले धेरै साना साना मान्छेहरूको सपना नै उडाइदियो। 6 अर्बको लागतमा यहाँ होटल सहित भव्य अपार्टमेन्ट बन्दै थियो। गएको चैत 25 गते अपार्टमेन्ट सहित आसपासका 7वटा भन्दा बढी घर भासिएर हत्किए। त्यस लगत्तै अपार्टमेन्टका सञ्चालकहरूले क्षतिपूर्तिको व्यवस्था गर्ने भन्दै आश्वासन पनि दिए। त्यस दिन बिहानै बखुन्डोल पुगेका उनीहरूले पीडितहरूलाई आश्वासन दिए पनि अहिलेसम्म कुनै चासो नगरेको बताउँछन् नजिकैको ग्रिनविथ होटलका सञ्चालक रामेश्वर राज मिश्र। तर त्यसको असर पछाडिसम्म चर्किँदै गइरहेछ, दिन प्रतिदिन चर्किरहेछ। अनि सबै यो 20-25 जना सबै ग्रुप मिलेर रवि भक्त श्रेष्ठ र निर्माण चौधरी लगायतका व्यक्तिहरूलाई सबैलाई यहाँ बोलाएर उहाँहरूलाई चाहिँ कमिटमेन्ट गर्न लाउनुभयो। ल तपाईँहरूले यसको क्षतिपूर्ति दिनु पर्यो। झन्डै मानवीय मृत्यु नभएको, मानवीय मृत्यु चाहिँ भएन, तर क्षति चाहिँ भयो। किन दौडधुप गर्दाखेरि कसैको हातखुट्टा भाँचिने, कसैको चोटपटक लाग्ने यावत घटनाहरू घट्यो। गेस्टहरूलाई पनि यताउति गरेर उनीहरूको नि मानसिक तनाव भयो। त्यसमा चाहिँ हामीले सबै उहाँहरूले दर्शाएको कुराहरू यस्तो यस्तो भयो, के गर्ने भन्दाखेरि ल ठिक छ यसको क्षतिपूर्ति हामी दिन्छौँ भनेर भन्नुभयो। तर आज 12-13-14 दिन भइसक्यो, उहाँहरूले चाहिँ खास क्षतिपूर्तिको लागि केही पहल गर्नुभएको छैन। प्राप्त विवरण अनुसार यति ठुलो लागतमा यति भव्य अपार्टमेन्ट बनाउन भने उनीहरूले नक्सा पास लगायतका मापदण्ड पूरा गरेको पाइएको छैन। भवन निर्माणको सरकारी मापदण्डलाई बेवास्ता गरिएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन, नक्सा पास जस्ता न्यूनतम प्रक्रिया नै पूरा नगरी यहाँ यति ठुलो भव्य अपार्टमेन्ट बन्दै थियो। सानालाई ऐन ठुलालाई चैन भने झैं धनाढ्यहरूले कानुनी प्रक्रिया पूरा गर्न नचाहेका मात्रै होइनन्,
कानुन र विधिलाई पनि उल्टै चुनौती दिँदै आएका छन्। जहाँ जमिन भाँसिएर भौतिक नोक्सानी मात्रै भएको छैन, यहाँ अपार्टमेन्ट निर्माणको चरणमा आउने कर्कश आवाजले पनि उस्तै आतंकित बनाउने गर्दछ स्थानीयहरूलाई। डोजर र हम्बरको आवाजको आतंकले आजित भएका छन् यहाँका स्थानीय, जहाँ साँगुरा सडकमा दिनरात टिप्पर कुदिरहेका छन्। यो सँगै यहाँको हरियाली विनाश गरिएको छ, रुख कटान गरिएको छ, जहाँ कुनै मापदण्ड नै पालना नगरी धमाधम भव्य अपार्टमेन्ट बनाइँदैछ भन्छन् स्थानीय पीडित प्रदीप न्यौपाने। अब यो खास यो अपार्टमेन्ट बनाउनको लागि चाहिने 8 मिटर बाटोको क्राइटेरिया कुनै पनि मिट भएको छैन। समिट होटलको इन्ट्रेन्सको लागि 2-3टा बाटो त छ, तर त्यो जम्मै एकदम 4-5 मिटरको मात्रै बाटो छ। अब त्यो अपार्टमेन्टको बेसिक क्राइटेरिया मिट नहुने ठाउँमा यत्रो हाई राइज बिल्डिङ बनाउन कसरी सम्भव छ? यो यहाँको बासिन्दाहरूको विचारमा चाहिँ यो ब्ल्याक सोइल भएको क्षेत्र हो, यहाँको माटो एकदमै कमजोर छ। यो ठाउँमा यो हाई राइज बिल्डिङ कुनै हालतमा पनि बन्न उपयुक्त हुँदैन। यो ठाउँमा पहिला समिट होटल थियो, त्यो चाहिँ 2-3 तल्लाको होटल थियो, त्यसमा यति धेरै ग्रिनरी थियो, रुखहरू पनि थुप्रै थियो। यो अहिले त्यो सब रुखहरू कटान भएको छ, ग्रिनरी पनि छैन। अब यो चाहिँ मरुभूमि जस्तो भइसक्यो त्यो ठाउँ। अब यस्तो यो घना बस्ती भएको ठाउँमा अब यत्रो ठुलो हाई राइज बिल्डिङ बनाउनलाई जसको नक्सा पास पनि छैन, इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट पनि गरिएको छैन, यसमा प्लानिङ पर्मिट पनि लिएको छैन, अनि नेपालको बिल्डिङ कोड्सहरूको कुनै पनि दफा कार्यान्वयन पनि भएको छैन, कसैले पर्मिसन पनि दिएको छैन। जस्ट उनीहरू आफैले गरेर यहाँ उत्खननको कामहरू गरिरहेछ। त्यसले गर्दाखेरि यो चैत्र 25 शुक्रबार राति 2 बजे यहाँ ठुलो यहाँनिर एउटा भुइँचालो आएको जस्तै अनुभव भयो मान्छेहरूलाई। स्थानीयको उठीवास, प्रकृतिको विनाश र कानुनको बरखिलाफ हुने गरी यहाँ समिट अपार्टमेन्ट बन्दै थियो। यही क्रममा गएको चैत 25 को मध्यरातमा जमिन भाँसियो। मानवीय क्षति नभए पनि ठूलो रूपमा भौतिक क्षति भयो। यति ठूलो क्षतिसँगै कानुनको धज्जी उडाउँदा पनि अपार्टमेन्टका सञ्चालक घरानियाहरूमाथि कुनै कारबाही भएको छैन अहिलेसम्म। को हुन् समिटका मालिकहरू? नेपाली मौलिकता र प्रकृति मैत्री होटल, जो सन् 2012 मा नेपाली घरानियाहरूले खरिद गरेका थिए। स्तोप लारसँग नेपाली घरानिया अमृत रत्न साक्य र सुवर्ण श्रेष्ठले खरिद गरेका थिए यो होटल, जहाँ अहिले 6 अर्बको लागतमा होटल समिट एन्ड रेसिडेन्ट बनाउन थालिएको छ। गएको साल 2078 भदौदेखि यहाँको प्रकृति, कला र सुन्दरताको विनाश गर्दै कङ्क्रिटका भव्य महल बनाउने गरी काम भइरहेको थियो। त्यसै क्रममा गएको चैत 25 गते राति निर्माणाधीन अपार्टमेन्ट आसपासका घरहरू भत्किए। यो भव्य अपार्टमेन्ट निर्माणका लागि नेपालका उद्योगी धनाढ्य सांसद विनोद चौधरी, त्यस्तै अर्का व्यवसायी रवि भक्त श्रेष्ठ र व्यवसायी अमृत रत्न साक्यको संयुक्त लगानी रहेको छ। चौधरी ग्रुपका संस्थापक विनोद चौधरी प्रतिनिधि सभाका सांसद हुन्। गएको मङ्सिर 4 मा कङ्ग्रेसको तर्फबाट नवलपुर क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचन जितेका थिए उनले। हाल अर्बपति चौधरी प्रतिनिधि सभाको अर्थ समितिको सदस्य समेत भएका छन्। ललितपुरमा बस्ती नै खलबलिने गरी अपार्टमेन्ट निर्माण गर्ने अर्का व्यवसायी हुन् अमृतमान साक्य। उनै साक्य नै हुन् जसले सुवर्ण श्रेष्ठसँग मिलेर समिट होटल खरिद गरेका थिए। सन् 2012 मा 6 अर्बको लागतमा निर्माण थालिएको समिटका प्रबन्ध निर्देशक समेत हुन् उनी। अर्का चर्चित व्यवसायी हुन् रवि भक्त श्रेष्ठ, जो उद्योग वाणिज्य महासंघ पूर्व अध्यक्ष हुन्। यति मात्रै होइन, उनी युनाइटेड इन्सुरेन्स कम्पनीको सञ्चालक समिति अध्यक्ष समेत हुन्। उनै श्रेष्ठ पनि यही अपार्टमेन्टका लगानीकर्ता हुन्। एनए ग्रुपका अध्यक्ष समेत रहेका उनी यो समिट अपार्टमेन्टका मुख्य पात्र हुन्।
स्थानीयको उठिवास, पर्यटकीय गन्तव्यको विनाश गरेका यिनै घरानियाहरूले कानुनको ठाडो उल्लङ्घन गरिरहेका छन्। सानालाई ऐन, ठुलालाई चैन भनेझै विनोद चौधरी जस्ता अर्बपतिहरूले अहिलेसम्म उन्मुक्ति पाइरहेका छन्। उता स्थानीयको उठिवास लागेको महिना दिन भइसक्यो, तर क्षतिपूर्तिको कुनै सुरसार नै छैन भने मापदण्ड विपरीत खडा गरिएका संरचनाको विषयमा कोही कसैले मुख खोल्ने आँट गरेका छैनन्। स्थानीय सरकार ललितपुर महानगर अपार्टमेन्टको सामुन्नेमै छ। समितिलाई कारबाही गर्न भन्दै महानगर प्रमुखले उर्दी नै जारी गरेका थिए, तर महानगर प्रमुख कुनै चिरीबाबु महर्जनको उर्दी भने कहाँ पुग्यो त? त्यो देखाउनेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, स्थानीय सरकारसँग अधिकार छ। ललितपुर महानगरले त्यो अधिकार प्रयोग गरेको भए समितिको यो जबरजस्ती अघि बढाइएको परियोजना रोकिन सक्थ्यो। तर महानगरले कागजात देऊ भन्दै पत्र लेखेरै दिन कटायो। स्थानीयको दबावमा पत्राचार गरेर दिन बिताएको महानगरले विपत्ति आइलागेपछि बल्ल आँखा खोल्यो। आफ्नै सामुन्नेमा अवैधानिक संरचना जबरजस्त खडा भइरहँदा पनि चु बोल्न नसक्नुको कारण के थियो? के विनोद चौधरी जस्ता धनाढ्यको प्रभाव र दबाव थियो कि अन्य कारण? यो हेर्नु। अवैध रूपमा निर्माण थालिएको समिट अपार्टमेन्टको विषयमा हामीले ललितपुर महानगरलाई सम्पर्क गर्न खोज्यौँ। धेरै पटक यसको विषयमा जिज्ञासा राख्ने प्रयास पनि गर्यौँ, तर हाम्रो जिज्ञासाको जवाफ दिनुको साटो हामी माथि उल्टै दुर्व्यवहार गरे महानगर प्रमुख चिरीबाबु महर्जनका स्वकीय सचिव इन्द्र वज्राचार्यले। जनताको प्रश्न लिएर हामी मेयर साहबलाई भेट्न आएका हौँ, जहाँ बखुन्डोलमा जुन घटना घटेको छ समिट अपार्टमेन्टको नाममा, हामी त्यो प्रश्न र स्थानीयले उठाएको गुनासोहरू लिएर हामी भेट्न आएको थियौँ। तर यहाँका कर्मचारीहरूले हामीलाई किन यस्तो दुर्व्यवहार गर्न अग्रसर बन्यो, यसको जवाफ हामी लिएर छाड्नेछौँ। हामीले यस विषयमा जान्नका लागि 1 हप्तादेखि निरन्तर सम्पर्कमा जोडिने कोसिस गरिरहेका थियौँ, तर हाम्रो जिज्ञासालाई उनले पन्छाउँदै आए। यसै क्रममा हामी मङ्गलबार पुनः महानगरपालिकाको कार्यालय पुग्यौँ, जति बेला हामीलाई क्यामेरा बन्द गर भन्दै धम्की सहित दुर्व्यवहार गरे। उहाँले खोल्नु भएको थियो कि छैन? ल छैन भने ठिकै छ बाबा, तपाईँले समय बाहिर बाहिर आउनुहोस्। फोनबाट समय गर्दाखेरि पनि दिनुहुन्न तपाईँ। हामी मेयर जनताको गुनासो लिएर होइन, एकैछिन सुन्नुहोस् न। अब तपाईँको समिति त भयो, उहाँसँग भन्नु न। समग्र ललितपुरको अवस्था बुझ्न। ल ठिकै छ, म मेयर साहबसँग सोधेर तपाईँलाई टाइम हामीलाई किन फोन गर्दाखेरि पनि समय दिनुहुन्न? मेयर साहबले भेट्नु नपाउने जनताको पाउँछ मेयर साहबले भेट्नु पाउँछ। मेयर साहबको टाइम मिलाउनु पर्छ। तपाईँले टाइम लिएर टाइम दिन्छु, तपाईँलाई टाइम दिन्छु। तपाईँले फोन गर्छु भनेर भन्नुहुन्छ, फोन गर्नु। यहाँ सुन्नुहोस् न, हामी यहाँ देखिराख्नु हुने। ल म टाइम दिन्छु, अनि तपाईँलाई टाइम। सार्वजनिक पदमा रहेका जुनसुकै व्यक्तिलाई नागरिकले प्रश्न राख्न पाउँछन्। सूचनाको हक सम्बन्धी कानुनले मात्रै होइन, संविधानको धारा 27ले समेत यस्तो व्यवस्था गरेको छ। तर बस्ती र प्रकृति नै ध्वस्त पार्ने गरी महानगरभित्रै बनाइएको संरचनाको विषयमा जवाफ माग्दा उनीहरू उल्टै झम्किन खोज्छन्। किन? घरानियाहरूको आर्थिक प्रभाव या पदीय अहङ्कारको दम्ब? हामी ललितपुर महानगरपालिकामा मेयर साहबसँग ललितपुर महानगरपालिकाको जनताको प्रश्न लिएर आएका थियौँ। हामी यहाँ 3 घण्टादेखि कुरेर बसिरहेका छौँ, तर उहाँले हामीलाई भेट्न चाहिराख्नु भएको छैन। जनताको प्रश्न लिएर आउनेलाई उहाँले भेट्न किन चाहिराख्नु भएको छैन त्यो हामीलाई थाहा छैन। जनताको प्रश्नबाट यदि भाग्न चाहनुहुन्छ भने तपाईँ मेयर भएको के काम?
हिजो चुनाव नजित्दासम्म जनताको काम गर्छु भनेर अगाडि बढ्ने मेयर साहब आज जनताको प्रश्नलाई अपेक्षा गर्दै किन भागिराख्नु भएको छ? हाम्रो यही प्रश्न छ। हाम्रो 3 घण्टा तपाईँले खेर फालिदिनु भयो। हामी यस विषयमा हामी दुखित छौँ। अवश्य पनि आगामी दिनमा तपाईँको सचिवालयको कर्मचारीले जुन दुर्व्यवहार हामीलाई गरेको छ त्यो सच्याउनु होला। हामीलाई मात्रै महानगरका कर्मचारीहरूले दुर्व्यवहार गरेनन्। यही विषय लिएर यहाँका स्थानीयहरूले पटक पटक महानगरको कार्यालय धाए। आफ्नो समस्या सुनिदिने भुइँ तहको सरकार हो महानगर, तर समस्या समाधान होइन, उल्टै झुलाएरै बिताउँछन् समय भन्छन् स्थानीय। मेयर साहबले यो विश्व तपाईँहरूसँग भेट्न चाहनु भएन? एक पटक भेटेको छु, इजलासमा बस्नुपर्ने हो। अब एक पटक भेटिसके छैन। अब हाम्रो 3 दिनमा यो सिग्नेचर गरेर ल्याऊ भनेको आज 5 हप्ता भइसक्यो होइन। हुन त उहाँले अब अरूलाई दोष दिनुभयो, त्यो कसको गल्ती हो हामीलाई थाहा छैन। तर हामीलाई चाहिँ फर्स्टमै 3 दिनमै हामीलाई चाहिँ छिटो राखिदेऊ, उहाँको छिटो हामीलाई यहाँबाट हुन्छ भए हुन्छ, हुँदैन भए हुँदैन भनिदिनु होइन। हामी अरू ठाउँ पनि बाटो छ नि गरौँला भनेर भनेको। अब त्यसको लागि निर्णय हुनु पर्यो। त्यस भएर 3 दिनमा उहाँको गर्नुपर्छ भनेर उहाँले भन्नुभएको हो। अब कसको गल्ती? गएको साल भदौदेखि अपार्टमेन्ट निर्माण थालिएको थियो। त्यस लगतै स्थानीयहरूले मापदण्ड पूरा नगरेको भन्दै सम्बन्धित निकायको ध्यानकर्षण गराएका थिए। स्थानीयहरूले मापदण्ड विपरीत समिट अपार्टमेन्ट निर्माण भएको भन्दै ललितपुर महानगरपालिकामा उजुरी दिएका थिए। महानगरले त्यति बेला समिट समूहलाई मापदण्ड अनुसार मात्रै निर्माण प्रक्रिया अघि बढाउनु भनेको थियो। महानगरले पटक पटक पत्रचार गर्दा पनि समिट समूहले टेरेन। महानगरपालिकालाई अनुमति लगायतका कागजातहरू समेत नबुझाई निर्माण कार्य जबरजस्ती अघि बढाएको बताउँछन् ललितपुर महानगरपालिकाका पूर्व निर्माण महाशाखा प्रमुख श्री कुमार महर्जन। त्यो बेला हामी चेकिङमा जाँदाखेरि उहाँहरूको घर चाहिँ नि पुरानो घर चाहिँ सबै भत्काइसकेको अवस्था थियो। अनि हेर्दाखेरि चाहिँ फिल्डमा जाँदा पाइलिङको काम भएर गएको छ। अनि हामी तत्कालै तपाईँले यो काम रोक्नुहोस्, यो तपाईँले गर्न पाउँदैन भनेर रोकेर आएका पनि थियौँ। अनि उहाँलाई चाहिँ यहाँ बोलाएर सम्झाएर के गरेका थियौँ भने हामीले तपाईँ प्लानिङ पर्मिट लिनुहोस्, प्लानिङ पर्मिट लिइसकेपछि पनि निर्माणको कामहरू गर्न पाइन्छ भनेर हामीले रोक्यौँ। अनि उजुरी त्यो बेला चाहिँ सन्ध्याको उजुरी पनि आएको हो। यस बिचमा उहाँहरू चाहिँ नि डुबेपछि उजुरीकर्ता पनि निर्माण पक्ष पनि हामीसँग सम्पर्कमा आउनु भएन। जब पछि हामीले चाहिँ यो बाटो चाहिँ पुनः त्यहाँ खनियो भन्ने कुरा आयो, पुनः त्यहाँ फेरि काम सुरु गर्यो भन्ने कुरा आइसकेपछि फेरि हामीले चेक गर्यौँ, फेरि रोक्यौँ हामीले चाहिँ। यो बिचमा चाहिँ कस्तो पनि त्यहाँ देखियो भन्दाखेरि अहिले कागजपत्रले चाहिँ सन्ध्या र उनीहरूको दुईजना बिचमा चाहिँ जुहारी चाहिँ चलिने, अनि बिचमा कुरा मिल्यो भने फेरि नआउने, बिचमा उनीहरूको कुनै पनि एग्रिमेन्ट भयो भने चाहिँ एग्रिमेन्ट अनुसार बस्ने, अनि हामीलाई जानकारी गर्न नआउने। हामीले चाहिँ निर्माण पक्ष चाहिँ नि प्लानिङ पर्मिटतिर गयौँ भने चाहिँ हामीले चाहिँ रहने, अनि उजुरी गर्दा पनि नआउँदाखेरि चाहिँ अब त्यहाँ सेटलमेन्ट त के भयो उनीहरूको भन्ने बुझिन्छ। तर पछिल्लो कुरामा चाहिँ कागजले पनि प्रमाणित गरे कि उहाँहरू चाहिँ सेटलमेन्ट गरेर बस्नु भएको रहेछ। जब समस्या हुन्छ नगरपालिका ढाउने, जब फेरि समस्या हुन्छ आफै मिलाउँछ चुप लागेर बस्ने। यसै बिचमा चाहिँ नि हाम्रो जुन प्लानिङ पर्मिटको प्रोसेसमा नगर विकास प्राधिकरण ललितपुर शाखामा चाहिँ उहाँहरूको प्लानिङ पर्मिटको कागजहरू आइपुग्यो। त्यो बेला चाहिँ त्यो ललितपुर महानगरपालिका पनि त्यहाँ हाम्रो रिप्रेजेन्टेटिभ हुन्छ, त्यसको लागि पनि म आफै गएको थिएँ। त्यो बेला चाहिँ उहाँहरूले हाम्रो मिटिङले चाहिँ छलफल गरेर तपाईँ प्लानिङ पर्मिटलाई चाहिने 8 मिटरको एक्सेस बाटो, त्यो बाटो किटाकाट जुन नपुगेको छ त्यो किटाकाट गरेर चाहिँ आउनुहोस् भनेर हामीले निर्णय गरेर उहाँलाई चिठी पनि दिएका थियौँ। त्यो चिठी लिएर उहाँहरू मालपोत अथवा नाभीको जानुपर्ने गइरहनु भएको छ। त्यहाँ जबसम्म त्यहाँबाट त्यो 8 मिटरको बाटो कायम गरी आउँदैन, यो पनि एउटा म जोडिहालौँ। हामी रेजिडेन्समा जस्तो बाटोको कुनै पनि बाटोमा घर बनाउने चाहिँ छुट चाहिँ हाम्रो एपार्टमेन्टलाई हुँदैन, उनीहरूलाई चाहिँ मिनिमम 8 मिटरको एक्सेस चाहिन्छ। महानगरका कर्मचारीहरूले जे जस्तो जवाफ दिए पनि समिटले अपार्टमेन्ट निर्माणको काम थालेको थियो। उसको जबरजस्तीलाई स्थानीयले विरोध गरेका थिए, तर स्थानीयको विरोधको स्वरलाई सुनेन स्थानीय सरकारले। महानगरपालिकाले चाहेमा रोक्न सक्थ्यो निर्माणको काम, तर तैचुप मैचुपमै बित्यो गएको साल भदौदेखि अहिलेसम्म। महानगरको उदेक लाग्दो
मौनता। जब पर्यो राति तब बुढी ताती भने झैं जमिन भाँसिएर घर ढलेपछि बल्ल महानगरपालिकाको पनि आँखा खुल्यो। ललितपुर महानगरपालिकाले उपप्रमुख मञ्जली साक्य बजरचारीको अध्यक्षतामा पीडित र सम्बन्धित पक्ष राखेर महानगरपालिकाको प्रतिनिधि सहित एउटा समिति गठन गर्यो। परियोजनाबाट प्रभावित व्यक्तिहरूको समस्या समाधान गर्न तत्कालका लागि 1 करोड रुपैयाँको आपतकालीन कोष स्थापना गर्ने निर्णय गरेको थियो। तर पीडितहरूले कुनै राहत पाएका छैनन् भने समिटकै कारण त्रासमै बाँच्नु परेको छ भन्छन् स्थानीय सुमित केडिया। असर तीनटा हिसाबले हामीले देखिरहेको छु। अब मेरो घर पनि बन्ने क्रममा छ। एउटा चाहिँ केही दिन अगाडि मात्रै केही घरहरू चाहिँ कम्प्लिटली भत्के, केही घरहरूमा चाहिँ मैले चियो पाएको देखेको छु र हामी जस्ता केही घरहरू चाहिँ जुन बन्ने क्रममा छ। अब भोलिको दिनमा चाहिँ यस्तै किसिमको अवस्था रह्यो भने त हाम्रो घर पनि भत्किने कन्फर्म नै छ। त्यही भएर चाहिँ मैले यहाँको टेलिभिजन मार्फत चाहिँ के एउटा आम जनतालाई सरकारले अपिल गर्छु भने विकासको हामी विरोधी होइनौँ होइन, विकास गरोस् होइन, राम्रा होटलहरू अपार्टमेन्टहरू आउनुपर्छ। तर त्यो बन्ने नाममा चाहिँ भएका घरहरू भत्किने, हाम्रा जुन संरचनाहरू चाहिँ हाम्रो बाबुबाजेको सम्पत्ति हामी चाहिँ ब्याङ्कबाट चाहिँ हामीले ब्याज हामीले लोन लिएका छौँ, ब्याज तिरिरहेछौँ। अब भोलिको दिनमा हाम्रो सम्पत्ति पनि भत्कियो भने त्यसको जिम्मेवारी कसले लिइदिने? त्यही भएर चाहिँ कमसेकम भत्किएका घरहरूको क्षतिपूर्तिका कुराहरू भए, हामी जस्ता जुन घरहरू बनिरहेछ भोलिको दिनमा त्यस्तो नहोस्। उपत्यकाको जे जति प्राकृतिक र सांस्कृतिक सुन्दरता छ त्यसको दोहन विनोद चौधरी, रविभक्त श्रेष्ठ र अमृत रत्न जस्ता ठुला घरानियाहरूले नै ध्वस्त बनाएका छन्। यी घरानिया अनुहारहरू प्रतिनिधिमूलक पात्र मात्रै हुन्। यस्ता पात्रहरू बग्रेलती छन्। यस्ता पात्रहरूले शक्ति केन्द्रलाई प्रभावमा पार्ने र प्राकृतिक तथा सांस्कृतिक सम्पदा मास्ने गरेका छन्। छिटो पैसा कमाउने र धनी बन्ने होडमा यस्ता समूहहरू छन्। यस्तै स्वार्थ समूहकै कारण समिट होटलको इतिहाससँगै यहाँको प्राकृतिक सौन्दर्यताको समेत विनाश भएको छ। यो देशमा सर्वसाधारण जनतालाई बारी कान्लाका रुख काट्दा हदगडी लाग्छ, अनाहकमै दण्डित हुनुपर्छ। तर विनोद चौधरी लगायतका धनाढ्यहरूले कानुनकै धज्जी उडाउँदा पनि राज्यका संयन्त्रहरू मौन बस्छन्। कानुन त सबैका लागि बराबरी हो भनिन्छ, तर शक्तिमानहरूका अघि राज्य र उसले निर्माण गरेका कानुन डराउने गरेका छन्। राज्यको यही निरीहपन भइराख्ने हो भने घरानियाहरूले हाम्रो प्रकृति संस्कृति यस्तै गरी मास्नेछन्, जसबाट हाम्रो पहिचान र संस्कृति मात्रै मासिने छैन, यस्तै कङ्क्रिटका महलबाट हाम्रो सभ्यता संस्कृति नै निमिट्यान्न पारिँदैछ। यस्ता विषयमा सरकारको बेलैमा ध्यान जाओस्। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला IB न्यूज खबर। नमस्कार।